रेडियो नेपालको प्रस्तुति कार्यक्रम सर्जक र सिर्जनाको पर्खाईमा बस्नुहुने सम्पूर्ण आदरणीय श्रोतामा प्राविधिक मित्र मोहन काफले अनि कार्यक्रम संचालक भरत बमजनको न्यानो अभिवादन नमस्कार। श्रोता सदाको सोमबार चाहिँ आज पनि हामी तपाईँको रेडियो सेटमा टुप्लुकै आइपुगेका छौं अतिथिको साथमा। त आज हामीसँग हुनुहुन्छ कवि तथा गीतकार चन्द्रलाल तामाङ। उहाँले यसभन्दा अगाडि 2072 सालमा नै किताब र एल्बम प्रस्तुत गर्नुभएको छ तपाईँहरूको लागि। पहिलो एल्बम कदम, त्यस सँगसँगै उहाँले कविता गजल तथा गीत संग्रह भनेर उहाँले प्रकाशित गर्नुभएको छ मनका तरंगहरू, अनि जुन सीडी एल्बम उहाँले 2072 सालमा प्रकाशित गर्नुभएको कदम भनेर, त्यसमा सोलो संगीत मनोज चौलागाईको रहेको छ र युवा पुस्ताले स्वर दिनुभएको छ। आउनुहोस् उनी कवि गजलकार गीतकार चन्द्रलाल तामाङलाई कार्यक्रम सर्जक र सिर्जनामा स्वागत गर्नु अघि उहाँले लेख्नुभएको किताबबाट एउटा हरफ म यहाँ वाचन गर्न गइरहेको छु। बुद्ध कतै जल्दै होला लुम्बिनीमा तोडफोड हुँदा, बुद्ध कतै जल्दै होला लुम्बिनीमा तोडफोड हुँदा, पृथ्वी नारायण कतै रुँदै होला नेपाल आज टुक्रा टुक्रा हुँदा, शान्ति कतै रुँदै होलिन नेपालमा अशान्तिको ज्वाला दन्किँदा। हाम्रा कवि गीतकार गजलकार आजका अतिथि हाम्रा चन्द्रलाल तामाङले लेख्नुभएको यो हरफ मैले उहाँको किताबबाट मैले यहाँ उद्धृत गरे र आजका कवि गीतकार अतिथि चन्द्रलाल तामाङलाई कार्यक्रम सर्जक र सिर्जनामा हार्दिक स्वागत गर्दछु। धन्यवाद भर सर। चन्द्रजी, मैले तपाईँको किताबबाट मैले एउटा उद्धृत गरे, पढ्ने दुस्साहस गरे, कुन बेलामा लेख्नुभयो, कतिखेर लेख्नुभयो, सिडी पनि किताब पनि एकचोटि गर्नुभएको छ, किन कदम भनेर निकाल्नुभयो जसमा 6 गीतहरू तपाईँले समावेश गर्नुभएको छ, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न। धन्यवाद सर। यो खासमा चाहिँ 2072 सालमा महाभूकम्प आयो, जुन 2072 साल वैशाख 12 गते, त्यसबाट चाहिँ म लेख्नमा पहिलेदेखि लेखिरहेकै थियो, तर त्यो भूकम्प महाभूकम्प पछाडि चाहिँ मलाई एक किसिमले अलिकता विचलित नै बनाइयो है, त्यो देशको चाहिँ परिस्थितिले गर्दाखेरि। अनि मैले एउटा गीत तुरुन्तै रेकर्ड गराएँ, दैव लाग्यो यो धरतीमा भनेर, त्यो कौशल राज खड्को भाइले गाउनु भएको छ, मनोज चौलागाईकै संगीत हो। यो धरतीमा दैव लाग्यो भनेर मैले तुरुन्तै गीत रेकर्ड गराएँ। त्यसबाट पछाडि चाहिँ मैले चाहिँ अब गीत रेकर्ड पछाडि भन्दा पनि किताब अगाडि निकाल्ने मेरो सोच भयो, अनि मैले गीत गजल र कविताका चाहिँ केही सिर्जनाहरूलाई चाहिँ समावेश गरेर कदम भन्ने किताब चाहिँ मैले प्रकाशित गरेँ। अनि अनि त्यसबाट पछाडि चाहिँ त्यहाँ गीत रेकर्ड भइसकेका थियो केही गीतहरू, अनि त्यो गीतहरूलाई पनि किताबमा पनि समावेश थियो। अनि पछि फेरि त्यही सिलसिलामा चाहिँ मैले चाहिँ आफ्नो एउटा पहिचान हो एउटा कदम भनेर एक पहिला अगाडि बढौँ न त साहित्य सिर्जना भन्ने किसिमले एल्बम पनि मैले निकाले। जस्तै चन्द्रजी तपाईँले भन्नुभयो नि 2072 सालको भुइँचालोले गर्दाखेरि मनलाई अलिकति दुखित बनायो, त्यसले गर्दाखेरि मैले चाहिँ गीत एउटा लेखेँ, गीत पनि रेकर्ड गराएँ। घर चाहिँ कहाँ पऱ्यो, एकचोटि स्थायी ठेगाना हाम्रो श्रोतालाई बताइदिनु न। मेरो खास घर चाहिँ सिन्धुली जिल्ला तिनकन्ने गाविस, अहिले तत्कालीन तिनकन्ने गाविस, अहिले गोलोन्जोर गाउँपालिका भनेर चाहिँ चिनिन्छ, अनि गाउँ खोक्सीनाथ हो मेरो चाहिँ। उयो म चाहिँ काठमाडौँ करिब करिब आजभन्दा 26 वर्ष अगाडि नै गाउँबाट चाहिँ काठमाडौँ छिरेको हो। अहिले पुग्नु भएको छ फेरि त्यो ठाउँमा? जहाँ गइरहेको छु, मेरो बुवा चाहिँ हुनुहुन्न, आमा हुनुहुन्छ, वर्षमा एकचोटि चाहिँ दसैँमा आमाको हातबाट टिका थाप्न चाहिँ म गइरहेको छु। कल्चर सम्बन्धी आयो कुरा, दसैँमा टिका थाप्नुहुन्छ, सबै थरीका फुल मध्ये एउटा दसैँ पनि पर्छ, लोसार पनि पर्छ, कस्तो सुगम ठाउँमा? मेरो अलि दुर्गमै छ सर, अहिले भर्खर गाडी पुगेको त्यो ठाउँमा, यातायातको सुविधा भएको भनेको 4-5 वर्षको दौडान भयो होला। पहिला हामी चाहिँ एकदमै त्यो ठाउँबाट चाहिँ एक दिनको चाहिँ यात्रा गरेपछि बल्ल सुगम ठाउँमा जिल्ला सदरमुकाम आइपुग्थ्यौँ, अनि त्यो अहिले त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ अहिले काठमाडौँमा बसिरहेको छु, तर गाउँमा अहिले फर्केर जाँदा वातावरण फरक छ। बालपनको साथीहरू भेट्छन्? भेट हुन्छ, कहिले काहीँ भेट हुन्छ, तर धेरै चाहिँ छुटिसक्यौँ सबैजना, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ, म काठमाडौँमा आफ्नै किसिमले चाहिँ सङ्घर्ष गर्दै छु। भनेपछि 26 वर्ष अगाडि काठमाडौँ छिर्नुभयो, अहिले के गर्दै हुन्छ, के प्रशासनमा? म अहिले एनजिओको जब हो, म चाहिँ
प्राविधिक नै हो मान्छे म चाहिँ भन्नुपर्दा म नेपाल नेत्र ज्योति संघ अन्तर्गत आँखा सम्बन्धी सेवामा म कार्यरत छु। आँखाको दृष्टि जो गुमेको छ त्यसलाई चाहिँ दृष्टि दिने काम गर्नुहुन्छ, सही गर्नुहुन्छ आदर? एकदम सर, त्यो चाहिँ एकदम। आदरणीय श्रोता, हामी मिठो कुराकानी आजका जो अतिथि हुनुहुन्छ कवि गीतकार गजलकार चन्द्रलाल तामाङसँग हामी फेरि भलासुकाली गर्नेछौ। चन्द्रजी हजुर, जस्तै अहिले हामीले यो गीत सुन्यौं, संसारमा सबैभन्दा मेरै देशमाथि शान्तिसँग निदाउन आमाकै काख जाति, यो स्वदेश गानलाई तपाईँले जुन सायद लाग्छ मलाई 72 सालको भइसालले गर्दाखेरि तपाईँलाई यो किसिमको प्रकृतिको माया लाग्यो होला, आफ्नो घर परिवारको माया लाग्यो, आफ्नो इष्टमित्रका माया लाग्यो होला, त्यसले गर्दाखेरि तपाईँले यो शब्द कोर्न बाध्य बनायो होला। स्वर चाहिँ कसले दिनुभएको छ, संगीत कसले दिनुभएको छ? यो हामीले कदम सिडी एल्बमबाट, हजुर, यो कदम सिडी एल्बमकै यो गीत हो, यो ट्र्याक नम्बर 1 छ। यो राशिक देलको हो यो स्वर, उहाँ राशिकजीले चाहिँ स्वर दिनुभएको छ भने संगीतकार मनोज चौलागाईजीकै हो यो कदम। सोलो एल्बममा संगीत पुरा मनोज चौलागाईले नै गर्नुभएको छ। स्वरहरू चाहिँ कसो कसो समेट्नु भएको छ, यो 6 गीत तपाईँले समावेश गर्नुभएको छ कदम एल्बममा? कदम एल्बममा 6 गीतहरू समावेश गरिएको छ, जसमा चाहिँ 1 संसारमा सबैभन्दा मेरै देशमाथि भन्ने सुन्यौं, राशिक देलको स्वर छ भने, नसोचेको खुसी पाएँ भन्ने अर्को आधुनिक गीत छ जुन रूपक डोटेलजीको चाहिँ स्वर छ, त्यस्तै हाम्रो पिराती भन्ने एउटा गजल छ मैले यसमा समावेश गरेका छु, जसमा पनि राशिक देलकै स्वर छ, अनि अर्को भोक निन्द्रा खोसिन एउटी परीले भन्ने एउटा चाहिँ युवा पुस्ताको लागि समावेश गरिएको एउटा गीत छ, जसमा चाहिँ सञ्जय बडाल भाइले चाहिँ स्वर दिनुभएको छ। त्यस्तै तिम्रो मनको मजेरीमा भन्ने एउटा गीत छ, यो पनि युवा पुस्ताको लागि नै बनाएको गीत हो, यसमा चाहिँ ऋतु याम्फु राई भन्ने बहिनीले गाउनु भएको छ। यसमा त्यस्तै सन्ततिले छाडि गए भन्ने एउटा चाहिँ बुढेसकालको अहिलेको युवा पुस्ताहरू चाहिँ विदेश जाने र बुढेसकालमा बुवा आमा चाहिँ यहाँ सन्तति सम्झेर रुने त्यो अवस्थाले त्यो सिर्जना भएको अवस्थाको चाहिँ एउटा गीत छ जुन सन्ततिले छोडि गए, जसमा पनि रूपक डोटेले स्वर दिनुभएको छ। तपाईँले 26 वर्ष अगाडि जनौथलालाई तपाईँले छोडिरहनु भयो काठमाडौँलाई, जस्तै त्यस बिचमा हुनसक्छ आमा बुवाको मायाले पनि होला, एकदम त्यही सम्झनालाई तपाईँले एकदम सर। यसमा के छ भन्नु होला भनेदेखि मैले किताबमा पनि मेरी आमा भनेर एउटा यो किताबमा पनि कदम के अरे मनका तरङ्गहरूमा पनि छ, जुनमा चाहिँ मेरी आमा भनेर त्यो बिल्कुलै मेरो आमा प्रतिको सद्भाव, आफ्नै परिवार प्रतिको सद्भावले आमाको माया त्यति चाहिँ हामीले गर्नुपर्छ भन्ने एउटा सम्झनाले पनि मैले लेखेको हो। त्यो बेलामा चाहिँ तपाईँ 26 वर्ष अगाडि तपाईँ त के घर छोडेर रिसाएर यस्तो घर ठाउँमा के बस्नु भने तपाईँ रिसाएर हिँड्नु भएको थियो कि खुसी साथ हिँड्नु भएको थियो कि? एकदम राम्रो कुरा सोध्नु भयो हजुरले। अहिलेको उसमा मैले अघि नै भने मेरो गाउँ चाहिँ एक किसिमले दुर्गम ठाउँ, जसमा चाहिँ म भर्खर चाहिँ 5 पास गरेर तपाईँको 5 पास गरेर अब योभन्दा बाहिर त्यो ठाउँमा 5 बढी पढ्ने ठाउँ पनि वातावरण थिएन, अब हाई स्कुलमा गएर पढ्नलाई घरै छोड्नुपर्ने यो बाध्यता पनि थियो, तर पनि मैले चाहिँ हाई स्कुल पढ्नका लागि भनेर 6 नाम लेखिसकेको मान्छे त्यही बेला कसैसँग चाहिँ एउटा भेट भयो, संगत भयो र कसैलाई घरमा थाहा नदिकन म भागेको नै हुँ, बिना सल्लाह म 2 वास्तवमा घर परिवारसँग सम्पर्कविहीन भएर 2 पछाडि बल्ल चाहिँ मैले चिठी लेखेका थिएँ सर। त्यो बेलाको याद अहिले सम्झिँदा पनि अनौठो लाग्छ, चिठी लेखेका थिएँ मैले बुवालाई चाहिँ सम्बोधन गरेर, बुवा म यसरी चाहिँ यसरी बाहिर बसिया छु भनेर, अनि त्यहाँबाट मेरो जिन्दगीको अध्याय अरू सुरु हुन्छ, नयाँ जिन्दगीको कथाहरू छन् त्यो कुराहरूमा बडो पछि कुनै बेला भनौँला। चन्द्रजी, गाउँबाट तपाईँ उहाँको संगत गरेर आउनुभयो काठमाडौँमा, होइन? ती व्यक्तिलाई अहिले कसरी सम्झिनुहुन्छ तपाईँले, जसले कि आज तपाईँलाई यहाँसम्म ल्यायो, एउटा गीतकार, एउटा गजलकार, होइन कवि भनेर तपाईँ चिनाउन लागि छ, अनि तपाईँले किताब निकाल्नु चिनिनु भएको छ, भनेपछि उहाँलाई त त्यो तपाईँले सम्बोधन गर्नुपर्ने सम्झिनुपर्ने हुन्छ, को व्यक्तिलाई भन्न सकिन्छ नाम? वास्तवमा उहाँको नाम मलाई ठ्याक्क थाहा छैन अहिले, उहाँ चाहिँ कस्तो सिचुएसनमा भेट भने म चाहिँ अब त्यतिखेर त्यहाँ बिजुलीको कुनै ऊ थिएन, बत्ती केही थिएन, म चाहिँ अब पढ्नका लागि टुकी बालेर पढ्नुपर्ने, मटेरियल किन्न जान्छु भनेर बजार हिँड्दाखेरि खोलाको किनारा किनारा हिँडिरहेको थिएँ, त्यो बेला चाहिँ उहाँले
ले पनि मैले पनि उहाँलाई नचिने, उहाँले पनि मलाई नचिनेको, तर उहाँले यसो हेर्नुभयो, तामाङको बच्चा एउटा हाफ प्यान्ट र चप्पल लगाएर लखर लहर हिँडिरहेको देख्नुभयो। अनि एकैटा भन्नुभयो कि हजुर भने कहाँबाट आएको, म खोक्सीनाथबाट, मेरो गाउँ खोक्सीनाथ, ठाउँको एक्ज्याक्ट नाम चाहिँ खोक्सीनाथ, कसको छोरा अनि भनेर सोध्नु भयो। मेरो बुवा चाहिँ धर्मसिंह हो नाम चाहिँ, तर धाबो कान्छा भनेर चिनिन्थ्यो क्या, गीताङ्गी कान्छा पनि भनिन्थ्यो तर धाबो कान्छा भनेर चिनिन्थ्यो। म धाबो कान्छाको छोरा भनेपछि ए धाबो कान्छा धाबो जेठा सबैलाई चिन्छु म, ल त काठमाडौँ जान्छस् भन्नुभयो क्या। अनि म त पढ्नलाई उ गरेको मान्छे, काठमाडौँ कसरी जाने भन्ने क्रममा उहाँले चाहिँ काठमाडौँ गएपछि जागिर खान पाइन्छ, पढ्नु पर्दैन भन्ने कुराले चाहिँ उहाँले चाहिँ ल्याउनु भयो क्या। उहाँले भन्नाले उहाँले चाहिँ आफ्नो ज्वाइँको घरमा पुर्याउनु भयो, ज्वाइँले चाहिँ मलाई काठमाडौँ छिराउनु भयो। उहाँ चाहिँ काठमाडौँको के अरे उहाँको ज्वाइँ चाहिँ काठमाडौँको भनौँ न त्यतिखेर अलिक ठुलो बडाकै संगतमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ ल्याएर मलाई ल्याएर यहाँ काठमाडौँमा राखिदिनु भयो र त्यही किसिमबाट चाहिँ मैले पढाइ सुरु अन्य कुराहरू यसरी नै गएँ, अगाडि बढेँ सर। आज चन्द्रलाल तामाङ गीतकार कवि भएर चिनिएको छ। त्यही किसिमले गर्दाखेरि एक किसिमले मलाई भन्नुपर्दा जीवनको एउटा बाटो कसरी मोडिँदो रहेछ भने सायद भाग्यले डोर्याउँछ भन्छन् कि, नसोचेका कुराहरू डोर्याउँछन् भन्छ। त्यही किसिमले पनि डोर्याएको हो कि भन्ने आजको दिनमा पनि डोरिँदैछु। जस्तै यो छवटा गीत समावेश गर्नुभएको छ, विभिन्न नयाँ कलाकार पनि छन्, नाम चलेका कलाकारहरू पनि हुनुहुन्छ, त्यस्तै गरी अब संगीतमा नयाँ पुस्ताका मनोज चौलागाई संगीतलाई नयाँ धार दिइरहनु भएको छ, उहाँको संगीत मात्रै राख्नु भएको छ, उहाँको भन्दा अरूको पनि संगीत राख्न मिल्थ्यो होला नि। यस्तो भयो के भने यो मनोज चौलागाई सरसँग चाहिँ मेरो एक त पारिवारिक सम्बन्धले भेट भयो, हाम्रो पारिवारिक भन्नाले काठमाडौँको बसाईको क्रममा, अनि उहाँसँगको मेरो ऊ चाहिँ दुईजनाको भ्यू मिल्यो क्या, विचार मिल्यो, गीत तपाईँ यस्तो लेख्नु म यस्तो संगीत गर्छु भन्ने किसिमले उहाँले भन्नुभयो। अनि पहिलो मैले एउटा गीत गर्दामा उहाँलाई पनि मेरो शब्द मन पर्यो र उहाँले पनि उहाँलाई पनि मैले उहाँको चाहिँ जुन युवा पुस्ताप्रतिको अहिलेको चाहिँ संगीतमा एउटा फ्युजन ल्याउनु पर्छ, जुन किसिमले पुरानो धारामा मात्रै चल्नुहुन्न भन्ने उहाँको सोच, त्यो किसिमले गर्दाखेरि उहाँलाई मैले वास्तवमा अहिलेसम्म मेरो चाहिँ 30-35 भन्दा बढी गीत रेकर्ड भइसक्यो होला, यो अवस्थामा सबै उहाँकै संगीत छ भनेपछि दुवैजनाको मन मिलेर कदम निस्क्यो त्यो किसिमले। अनि यसरी हो, जस्तै तपाईँले राज सिग्देलम राख्नु भएको छ, डोटेल राख्नु भएको छ, रूपक डोटेल हुनुहुन्छ, त्यस्तै गरी रितु याम्पु राई हुनुहुन्छ, यसै चारजना हुनुभयो, चारजना, अनि सञ्जय बडाल, हजुर चारजना भयो। यो पनि उहाँहरूकै स्वर राख्नुपर्छ भनेर हाम्रो संगीतकारज्यूले नै तपाईँलाई जोड गर्नुभयो कि तपाईँले नै खोजेर? यस्तो भयो, यो राज सिग्देल र रूपक डोटेल उहाँहरू चाहिँ त्यतिखेर 2072 सालतिर एकदमै रेन्जमै हुनुहुन्थ्यो गीत गाउनेमा, अनि उहाँहरू चाहिँ, अनि त्यस किसिमले फेरि रूपक डोटेल सरसँग चाहिँ मेरो पछि धेरै चाहिँ चिन्जान भयो, भेटघाट भयो, त्यो क्रममा उहाँकै स्वर राख्ने भन्ने दुईटा गीतमा उहाँको राख्ने भन्ने भयो। अब अहिले एउटा मैले चाहिँ गजल निकाल्ने, गजल पनि समावेश गर्नुपर्छ भन्ने क्रममा चाहिँ अलिकता गजलमा राम्रो स्वर चलेको चाहिँ अहिले राज सिग्देलको छ भन्ने त्यो बेलाको चर्चा भयो, परिचर्चा हाम्रो भयो, त्यस कारणले गर्दाखेरि राज सिग्देललाई पनि हामीले राख्यौं। अब अरू चाहिँ अब यो ऋतु उहाँलाई चाहिँ मैले खासै चिन्जानको नजिकको चाहिँ होइन, संगीतकारले एउटा गीत उहाँलाई बहिनीलाई दिउँ भन्ने किसिमले मन पर्यो, उहाँले त्यसरी दिनुभयो। सञ्जय भाई त हाम्रै ग्रुपमा हुनुहुन्थ्यो, हामीसँगै नै चाहिँ उठ बसै हो हाम्रो, आज पनि आजको दिनमा पनि उहाँसँग रात पनि हुनुहुन्छ, उहाँ हाम्रो स्वरको पनि मान्छे हो, उहाँले मेरो गीत पनि अरू पनि गाइरहनै भएको छ। मनमेलले दुईजना साथी भेट्छ, चन्द्रलाल र मनोज चौलागाई दुवैजनाबाट उभिएको कदम भनेर एकदम छ। अनि आजका अतिथि गीतकार कवि गजलकार चन्द्रलाल तामाङलाई कार्यक्रम सर्जक र सिर्जनामा पुनः हार्दिक स्वागत गर्दछ। धन्यवाद चन्द्रजी। हजुर, जस्तै यो त हामीले एल्बमभित्र नसमेटेको गीत हामीले सुन्यौँ, यस्तै गीतहरू कतिवटा तपाईँले रेकर्ड गरिसक्नु भएको छ? यो एल्बम बाहेकको गीतहरू मैले करिब करिब अहिलेसम्मको खास ठ्याक्कै यतिवटै भनेर रेकर्डको चाहिँ आँकडा मसँग चाहिँ छैन, तर करिब करिब 30-35 गीत चाहिँ मेरो रेकर्ड भइसकेको छ सर। अनि एल्बम चाहिँ किन निकाल्नु भएन त नि? जस्तै कदम त निकाल्नु भयो 72 सालमै निकाल्नुभयो, किताब पनि मनका तरङ्गहरू भनेर 72 सालमै निकाल्नुभयो, होइन? अहिले त 4 वर्षै भयो
त झन्डै झन्डै अब यो एल्बम निकाल्ने कुराहरूमा चाहिँ के छ भन्नु होला भने अब मैले अघि नै भनिसके यो मैले खासमा गीत लेख्ने अथवा कविता गजल लेख्ने भनेको एक किसिमले समय परिस्थितिले मान्छेमा चाहिँ के अरे कुनै बेला चाहिँ आगो बहब जस्तो त्यो किसिमले गर्दाखेरि मैले लेखिरहन्छु। मेरो खासै पोलिटी कसेर गीत लेख्छु गजल लेख्छु भन्ने मेरो छैन। त्यस कारणले गर्दा पनि मैले एल्बम एउटा निकालौं भन्ने कुरा थियो रहरमा रहर पनि भयो। त्यतिखेर अलिकता अब सामाजिक परिस्थिति पनि भूकम्पले गर्दाखेरि मनमा पनि एकदम विचलित अवस्था थियो त्यस कारणले पनि एउटा भयो। अब अर्को कुरो यो एल्बमहरू निकाल्नलाई वास्तवमा अलिकता महँगी नै छ क्या सर, महँगो नै अवस्था छ। किनभने यो एल्बम निकाले पहिला जस्तो सिडी बेच्ने अथवा क्यासेट बेच्ने भन्ने चलन अहिले छैन। त्यस कारणले गर्दाखेरि एउटा गीत करिब करिब एउटा अडियो बनाउनलाई अब नभनौ अङ्ग तर पैसा चाहिँ अलिकति महँगै पर्छ। त्यस कारणले गर्दा पनि हो होइन मैले चाहिँ भन्न खोजेको जस्तै गीतहरू रेकर्डिङ गरिसक्यो तपाईँको 40,000 जति गीत रेकर्डिङ भएर थन्किएको छ तपाईँले एउटा एल्बमको रूपमा कलेक्सनको रूपमा निकालिदिनु। एल्बम भनेको एउटा कलेक्सन जस्तै हो नि होइन, रेकर्डिङ त भयो तर कलेक्सन रूपमा राखिदिनु भयो भनेदेखि श्रोताले के थाहा पाउनु थियो भनेदेखि हाम्रो चन्द्रलाल तामाङजीले बेला बेलामा यसरी सिडी चाहिँ निकाल्दै हुनुहुन्छ किन 72 निकाल्नु भयो अब 76 भयो होइन पक्कै पनि 3-4 वर्षको ग्याप छ अब त निकाल्नुहुन्छ होला भन्ने चाहिँ श्रोताहरूको पनि चाहना हुन्छ। त्यो भएर मैले मात्र जिज्ञासा ठिक हो। यसमा चाहिँ अहिले मेरो आफ्नो लगानीमा बनाएको छैन पछिल्लो अवस्थाहरूमा यो जुन कदम जुन मैले निकाले आफ्नो खर्चमा निकालियो त्यसबाट पछाडिको जति पनि गीतहरू अहिले रेकर्ड भइरहेछ त्यो चाहिँ एल्बमहरूमा अरू गायक गायिका साथीहरूले चाहिँ मेरो गीत लानुहुन्छ संगीत गर्नुहुन्छ गीत चाहिँ रेकर्ड भइरहेछ। अब पछिल्लो अवस्थामा केही चलचित्रको गीतहरूमा पनि मेरो चाहिँ शब्द गइसकेका छ। यस अवस्थाले गर्दाखेरि पछिल्लो अवस्थाहरूमा चाहिँ मैले आफ्नो लगानी गरेको छैन। आउने स्वरहरूमा चाहिँ कसको स्वरमा चाहिँ तपाईँको गीत रेकर्डिङ भइरहेछ के नाम होइन अहिले अब पछिल्लो अवस्थामा अब नाम चाहिँ भन्नु पर्दाखेरि अब अहिले अविनाश ठकुरी जीले पनि गीत गाइरहनु भएको छ उहाँले पनि अहिले गर्दै हुनुहुन्छ त्यसमा पनि मेरो गीत राख्नु भएको छ। अरू भर्खर कुराको चलेर मैले खास यो गीतहरू चाहिँ उहाँहरूले माग्नुहुन्छ लानुहुन्छ तर कोसँग गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ खासै त्यति पनि त्यति ऊ पनि हुँदैन। गीत आएपछि चाहिँ यो ल तपाईँको गीत आयो भन्ने किसिमले थाहा हुन्छ। पैसा दिनुहुन्छ होला नि पैसा भन्ने कुरा चाहिँ अब नभनौ सबै कुरा होइन पैसा कुरा नभएर त म गीत गाउँछु भन्ने विधि तपाईँले गीत दिनुहुन्छ म गीत दिन्छु पनि अब केही साथीहरूले अब उहाँहरूले दिनु पनि हुन्छ होइन। अब कतिपय यो शब्दहरू लेखनमा चाहिँ सबै आर्थिक रूपले मात्रै हेरिँदो रहेनछ एउटा सम्बन्धको हिसाबले पनि अनि त्यसले गर्दा पनि हो। चन्द्रलालजी जस्तै तपाईँले त यो कदम भनेर सिडी निकाल्नु भएको छ 30-35 अरूहरूको स्वरमा गीतहरू रेकर्डिङ भइसकेको छ जस्तै मनका तरङ्गहरू भन्ने किताब पनि निकाल्नु भएको छ कविता गजल गीत भनेर निकाल्नु भएको छ के छ त्यसमा केही अंशहरू हामी यहाँ वाचन गरेर सुनाउन सक्छौँ श्रोतालाई? ठिकै छ सर। यो मनका तरङ्गहरू भन्ने किताब पनि मैले यो गीत के अरे कविता गीत तथा गजलहरूको संग्रह भनेर 2072 सालमा निकालेको हो। अब यसमा त्यतिखेर मैले विशेष गरी चाहिँ राष्ट्रिय भावले बढी चाहिँ राष्ट्रिय भावकै बढी कविताहरू यसमा समावेश गरिएको छु अनि जसमा चाहिँ अब अनि आफ्नो मातृभूमिप्रतिको एउटा मायाले अब यो किताबको पनि वाचन गर्न त सकिन्छ र त्योभन्दा पनि मैले पछिल्लो अवस्थामा म आफैले चाहिँ फुटकर कविताहरू अथवा परिस्थिति बस लेखिएको केही उहरू छ म एउटा यहाँलाई चाहिँ वाचन गर्न चाहन्छु। यता पनि टेन्सन उता पनि टेन्सन जता जाउँ उतैतिर टेन्सनै टेन्सन यता पनि टेन्सन उता पनि टेन्सन जता जाउँ उतैतिर टेन्सनै टेन्सन आमदानी मेरो 52 खर्च हुन्छ 54 उधारोको जिन्दगी घाटामा कसलाई के भन्ने सड़कमा निस्क्यो धुलो र हिलो नेपालको विकास अप्ठ्यारोको पिलो पढी लेखी सबै बेरोजगार कसरी थेक्ने महँगीको भार भ्रष्टाचारी घुसखोरी बलात्कार गणतन्त्र नेपालको उपहार धर्म कर्म कर्तव्य नैतिकता काँसीको बास धर्म कर्म कर्तव्य नैतिकता काँसीको बास छोरा छोरी फर्केलान् भन्ने बाबुआमाको आश बढ्दैछ देशमा व्यतिथि हुँदैछ नेपालको दुर्गति सतीले सरापेको देशमा फिर्ने हो कहिले सुमति भनेपछि अहिलेको परिवेश अनुसार तपाईँले कविता लेख्नु हजुर अनि के गीतहरू
गजल पनि छ यहाँ. अब मैले पछिल्लो गीतहरू पनि छ, गीतहरू चाहिँ यहाँ दुई तिनवटा गीतहरू चाहिँ अर्का लगिसक्नु भएको छ यहाँ मैले लेखेको गीतहरू, जसले चाहिँ कोही चलचित्रमा पनि हाल्ने अथवा उसमा पनि भनेर त्यो गीत चाहिँ म नगरौँ अहिले. म एउटा गजल यहाँलाई प्रस्तुत गर्न चाहन्छु. सपनीमा आउने परी अन्तै सरे जस्तो छ, सपनीमा आउने परी अन्तै सरे जस्तो छ, फुल्न नपाई मनको फूल झरे जस्तो छ. उठेको बस्ती झैं उजाड भो मनको बगैंचा, उठेको बस्ती झैं उजाड भो मनको बगैंचा, फुल्न नपाई फूल खडेरीले डढे जस्तो छ. बतास चल्यो मनको दियो झ्याप्पै निभ्यो, बतास चल्यो मनको दियो झ्याप्पै निभ्यो, वैशालु उमेरमै पुरुषार्थ जो मरे जस्तो छ. थाहा छैन कहाँ छ घाउ भित्र भित्रै दुख्छ, थाहा छैन कहाँ छ घाउ भित्र भित्रै दुख्छ, कसरी भनौ खै माया जालमा परे जस्तो छ. तिता मिठा यादहरू उसलाई पनि आउँदो हो, तिता मिठा यादहरू उसलाई पनि आउँदो हो, बाडुले लाग्यो आज मेरै कुरा गरे जस्तो छ. धन्यवाद आदरणीय श्रोता. यस्तो मिठा मिठा गीतहरू उहाँसँग धेरै छन्, उहाँले एउटा किताब पनि ल्याउनु भएको छ जस्तै मनका तरंगहरू उहाँले लेख्नु भएको छ, 60-65 उहाँले गीत कविताहरू नै छ. त्यस्तै उहाँले पनि मोबाइलभित्र टाइप गरेर राख्नु भएको छ, त्यो हामी कुनै समय मिलाएर हामी तपाईँसँग हामी प्रस्तुत गर्नेछौँ. चन्द्रजी हजुर सर, तपाईँले लेख्नुभयो नि हाम्रो पिरती देखेर दुनियाँ जल्छ भने जल्न देऊ जल्न देऊ, यो गीत हामी पार्समा सुन्दै जाँदैछौँ. के छ यो सिर्जनामा तपाईँ 26 वर्ष अगाडि आउनुभएको, कतै घरबास यतैतिर बनाउनु भयो होला, एकदम के छ आफ्नै देखादेखमा कि कसैले जुडाइदिए हो कि, अलिकति यसमा जोडौँ न. हजुर खुसी लाग्यो. मेरो घर जम यतै हो हजुर, तर मेरो चाहिँ खास यो लभ म्यारिज चाहिँ होइन सर, इन्टर कास्ट पनि होइन, सेम कास्टै हो तर लभ म्यारिज पनि होइन. त्यस्तै चिनजानको हिसाबले चाहिँ कुरा चलेरै मेरो चाहिँ घरजम भयो. बाबाआमा उतै हुनुहुन्थ्यो, अब एक किसिमले अब सबै कुरा छिनाफाना गर्ने चाहिँ म आफै परे है. अब जुन अहिले मेरो श्रीमतीसँग भन्दा पनि उहाँको चाहिँ बुवा आमासँग चाहिँ डाइरेक्ट मैले नै एक किसिमले उहाँले चिन्जान गराइदिनु भयो थर्ड पार्टी थर्ड पर्सनले, तर कुराकानी गराएर गरेर चाहिँ अब कुरा छिन्ने काम चाहिँ एकदम. अनि जुन यो अहिलेको यो जुन गीत तपाईँ यहाँले कुरा उठाउने हाल्नुभयो, हाम्रो पिराती देखेर दुनियाँ जल्छ भने जल्न देऊ भन्ने कुरा चाहिँ, अब यो चाहिँ खास मेरो बिहे भइसकेपछि नै, बिहे त मेरो 60 सालमै हुन्थ्यो, के अरे 59 सालमै भएको हो, अब यो त 72 सालमा निकालेको कुरा. भनेपछि माया प्रेम पनि छ? मेरो खास माया प्रेम भनेर त्यस्तो चाहिँ भएन, त्यस्तो किसिमले माया प्रेमै कोहीसँग बस्यो, एउटा यो युवा अवस्थामा जोसँग एक अर्कामा चाहिँ पर्ने कुरा त भइहाल्यो. तर मेरो सिर्जनाहरू चाहिँ कस्तो हुन्छ भनेदेखि आफूलाई परेको भन्दा पनि अरूको परेको कुराले मलाई चाहिँ छुन्छ क्या. त्यो छुनेपछि एउटा कुनै एउटा सिचुएसनले छोएपछि त्यसको आधारमा म चाहिँ गीत लेख्ने, कविता लेख्ने, कथा लेख्ने यो किसिममा चाहिँ भइहाल्छ. अनि त्यस कारणले गर्दा यो गीतले हाम्रो पिराती यो पनि कस्तो भयो भने तपाईँको मैले चिनेको मान्छेहरूकै कथा हो, यो चिनेकै मान्छेको कथा हो. अब यसरी भन्ने हुन्छ चन्द्रलाल गीतकार चन्द्रलाल तामाङ अरू आफ्नो कथामा होइन अरूकै कथामा चाहिँ भावविहोल भएर चाहिँ उहाँले गीत लेख्नुहुन्छ. जस्तै तपाईँले जस्तै अहिले यहाँ निकाल्नु भएको छ नि एउटा किताब मनका तरङ्ग, यसबाट हामीले अघि चाहिँ मनका तरङ्गबाट हामी सुनाएनौँ दुईटा गीत एउटा कविता हामीले एउटा गजल वाचन गर्यौँ होइन, तर यो किताबमा चाहिँ भएको एउटा गीत चाहे गजल चाहे कविता हामी एउटा सुनौ न. ल हुन्छ सर, यहाँले भन्नुभयो यो मैले चाहिँ यो किताबको पहिलो कविता नै हो जसको चाहिँ यो कविता नै हो, यो कविता चाहिँ मेरी आमा भन्ने शीर्षकमा लेखेको छु. यो कविता लेख्नु लेखेको चाहिँ मैले चाहिँ यो के आमा खुवाउने औँसी के भन्छ नि हाम्रो हिन्दू के अरे माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसी सर. अब आमाको मुख हेर्ने औँसीमा काठमाडौँमा बसिरहेको सबैजना चाहिँ आमाको मुख हेर्न भनेर सबैजना आउने जाने गरिएको जुन माहौल थियो त्यो बेला म चाहिँ गाउँ जान सकेन,
अनि त्यो भावनाले चाहिँ त्यो बेला चाहिँ एकदम विरक्ति भएर लेखेको कविता हो। तामाङ परिवेशमा त यस्तो आमाको मुख हेर्ने दिन छैन, यो त हिन्दी परम्परामा चाहिँ उतातिर छ, तामाङमा त नहुनु पर्ने। तपाईँले तपाईँ त यसरी कल्चरबाट कसरी प्रभावित हुनु त्यस सम्बन्धी एउटा लेख्नु भयो होला कि त्यो सुनौ भनिहालौ है। मेरी आमा कविताको शीर्षक छ मेरी आमा। मेरो अस्तित्वको शिरबिन्दु तिमी नै हौ आमा, तिमीबाटै शुरू भएर तिमीमा नै अन्त्य हुन्छ मेरो अस्तित्व। मेरो जन्मलाई तिमीले यति हर्ष मान्यौ कि जीवनको सारा दुःख भुलेर मलाई चुम्यौ। तिम्रो त्यो न्यानो बक्षस्थलमा मलाई यसरी समाहित गर्यौ कि जीवनमा चाहेको सबैभन्दा ठूलो अभिलाषा म नै थिए। मेरो पहिलो तोते बोली सुनेर खुशीका आँसु तिमीले पुछेकी थियौ। तिम्रो चौबन्दी समातेर म हाँसिदिँदा हर्षले तिमीले चुमेकी थियौ। तिम्रो आँचल समातेर मेरो पाइला सर्दा स्नेहले मलाई चुमेकी थियौ। त्यो न्यानो काख अनि स्नेहका आँचल कति सुन्दर अनि आनन्दित थियो। कसरी अभिव्यक्त गर्न सक्छु र आमा शब्दहरूमा तिम्रो ममतालाई अनि मातृत्वलाई। कहिले गरिनन् गुनासो अनि आशा पनि छोराले देला लाउला अनि खाउला भनी। न त कहिल्यै खोज्यौ दुधको मूल्य बनायो मलाई यो धरतीमा जिउन योग्य। हजार बार मर्न तयार भइन् मलाई बचाउन, आफू सधैँ सिँढी भइन् टेकाएर मलाई अघि बढाउन। मलाई सक्षम र शक्तिशाली बनायौ तर आमा तिमी जीर्ण र कमजोर भयो। तर पनि कहिल्यै गरिनौ दुखेसो, कति महान अनि त्यागी छौ आमा तिमी। अरू पछि भयो यति नै गरौँ। आदरणीय श्रोता, आजका कवि गीतका जो अतिथि हुनुहुन्छ चन्द्रलाल तामाङ, उहाँकै आमा हाम्रै पनि आमा, उनी आमालाई हामी नमन गर्छौँ यो कार्यक्रम सर्जक र सिर्जनाबाट, र मिठो वाचन गरिदिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। चन्द्रजी, जस्तै तपाईँले गीत लेख्नुभयो, गजल लेख्नुभयो, कविता पनि लेख्नु भएको छ, होइन स्वदेश गान पनि लेख्नु भएको छ, यसरी लेख्दै जाँदाखेरि कसैलाई तपाईँले गीत गर्न दिँदाखेरि अहिले रोयल्टीको कुरा आउँछ, सीआरबीटी पीआरबीटीको कुरा आउँछ, होइन त्यसमा तपाईँले यदि सही गरेर दिनुभएको छैन भनेदेखि तपाईँले पाउनुहुन्न, यो त थाहा होला। यो थाहा छ सर, यो थाहा पनि भएकै कुरा हो। तर अब मैले अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि वास्तवमा गीत लेखेर कुनै सिर्जना गरेको कुराबाट रोयल्टी आएर खै कसै चाहिँ खुसी भएको अथवा मैले यति पाएँ भन्ने चाहिँ सुनेको छैन। मेन भन्न खोजेको चन्द्रलाल तामाङले कति पाए भन्ने कुरामा त्यति कुरा हो। अब मैले अहिलेसम्म वास्तवमा भने रोयल्टीको कुरा नगरौँ अहिले, किनभने रोयल्टी मैले पाएको छैन। एक दुईजना साथीभाइहरूले लगेको ल एउटा गीत दिनु भन्यो भने उहाँहरूले खाममा हालेर केही रुपियाँ दिनुहुन्छ, नदिनु भएको होइन। अब त्यो बाहेक त मैले अरू चाहिँ त्यो बाहेक अरू कुनै कतैबाट चाहिँ यति रुपियाँ आयो भनेर छैन। आदरणीय श्रोताहरू, गीतकारको दुखेसो आफ्नो ठाउँमा छ, संगीतबद्ध हुन्छ गीत, उहाँले लेख्नुहुन्छ गीत, गायकले गाइदिनुहुन्छ, तपाईँहरू आनन्दित हुनुहुन्छ, हामी त्यसैमा प्रफुल्लित हुन्छ। एउटा गीतकार हजुर, आजका अतिथि गीतकार कवि गजलकार चन्द्रलाल तामाङलाई पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद सम्पूर्ण छ चन्द्रजी। जस्तै हामीले कदम एल्बमबाट हामीले स्वदेश गान पनि सुन्यौं, गीत गजल पनि सुन्यौं, गीत पनि सुन्यौं, होइन आमा प्रति भएको कविता पनि सुन्यौं, होइन एउटा बुढा भएका बुढाबालाई पनि सम्झ्यौं, हामीले त्यसमा गीत मार्फत नै सुन्यौं, मनका तरङ्गहरूबाट हामीले कविता पनि सुन्यौं, सबैतिरबाट हामीले एउटा कार्यक्रमलाई हामीले समावेशी दिन खोज्यौं, एउटा सप्तरङ्गी जस्तै फूल जस्तो बनाउन सक्यौं। एउटा गीतकारले के भन्न चाहनुहुन्छ आउने गीतकारहरूलाई, अहिलेको संगीतकारहरूलाई, अहिलेको के भन्न चाहनुहुन्छ? म चाहिँ यहाँले एकदम सान्द्रिक कुरा गर्नुभयो, म चाहिँ सबै साङ्गीतिक क्षेत्रमा लाग्नुहुनेहरूलाई एक त नेपाली संगीत ठुलो छ, यसलाई माया गरौँ, सबैले नेपाली गीत संगीतलाई नै माया गरौँ, र हामीले जो जस जहाँबाट चाहिँ गीत सुने तापनि त्यसको कमसेकम यो कसको संगीत, कसको शब्द भन्ने, कसको स्वर भन्नेसम्म हेक्का चाहिँ राखौँ संचार माध्यमले पनि र श्रोताले पनि यो कसको गीत रहेछ भन्ने एउटा गीतकारको नामसम्म सम्झिने चाहिँ कोसिस गर्नु पर्यो। यो अहिले सुनिरहनु भयो स्वर, बजिरहेको स्वर रुबक ढोटेलको स्वर हो। हजुर, यो रुबक ढोटेलको स्वर हो भनेदेखि संगीतकार को त, के अरे शब्दकार को त भन्ने कुरा चाहिँ यो पनि थाहा पाउनु पायो भने रेडियो नेपालले योभन्दा अगाडिको जति पनि गीतकारहरू सिर्जना गर्नुभयो रेडियो नेपालले मात्रै गरेको म सम्झिन्छु। पछिल्लो अवस्थाको एफएमहरूले कहिले पनि एउटा गीत बजाइदिनुहुन्छ, कसको शब्द कसको संगीत केही पनि थाहा छैन। के छ जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो रेडियो नेपाल सुनिरहने कार्यक्रम सर्जक र सिर्जना सुनिरहने श्रोताहरू के भन्न चाहनुहुन्छ एउटा गीतकार चन्द्रलाल तामाङ? सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक
नमस्कार र रेडियो नेपाललाई विशेष गरी सर्जक र सिर्जनामा भरत बमजन सरलाई धेरै धेरै धन्यवाद. मलाई चाहिँ आफ्नो भनाइहरू राख्ने मलाई चाहिँ मौका दिनुभयो र प्राविधिक सर हुनुहुन्छ मोहन काप्ले उहाँलाई पनि धेरै धेरै धन्यवाद. उहाँले चाहिँ मेरो स्वरलाई श्रोतामाझ पुर्याइदिनु भयो. यसले गर्दा रेडियो नेपाललाई माया गरौं, रेडियो नेपाल सुनौ सबैले र रेडियो नेपालको विकासमा अझ हामी अगाडि बढ्न सकौं भन्न चाहन्छु. आजका अतिथि चन्द्रलाल तामाङ कवि गीतकार गजलकार तपाईँले आफ्नो समय रेडियो नेपालको कार्यक्रम सर्जक र सिर्जनालाई उपलब्ध गराइदिनु भयो त्यसको लागि रेडियो नेपाल अनि कार्यक्रम सर्जक र सिर्जनाको तर्फबाट धेरै धेरै धन्यवाद. तपाईँको यस्तै मिठा मिठा गीत रचनाहरू आएर हामीले श्रोताहरूलाई प्रस्तुत गरिराखौं यही हामी चाहना राख्छौं. कदम जो एल्बम निकाल्नु भएको छ यस्तै किसिमको सिडी एल्बम तपाईँले प्रस्तुत गर्नुहोस्. युवा पुस्ताका जो संगीतकार लिनुभएको छ मनोज चौला गाई यस्तै युवा पुस्ताका संगीतकारहरूलाई पनि अझै तपाईँले चान्स दिनुहोस् अरूलाई पनि मौका दिनुहोस् र यति भन्दै पुनः एकपटक तपाईँको साङ्गीतिक यात्रा कवि र लेखन यात्रा अझै निरन्तर होस् यही शुभकामनाको साथ यो बसाईबाट प्राविधिक मित्र मोहन काफ्ले राधिका ओझा अनि कार्यक्रम सञ्चालक भरत बमजन बिदा हुन्छौ. नमस्ते, शुभ दिन.